नमस्ते सबैजनालाई। होपफुली सबैजना आरामै हुनुहुन्छ होला। फेरि पनि लामो समयपछि मैले मुकबाङ भिडियो ल्याउन गइरहेको छु। के ल्याउन लागिरहेको छु भन्दा आज चाहिँ मैले चाहिँ नेपाली स्टाइलमा ढिँडो खान लागिरहेको छु साथीहरू। ल हेर्दै गरौँ है त। अब आज चाहिँ म ढिँडो खान्छु। अनि ढिँडोमा खानको लागि चाहिँ मैले चाहिँ लोकल घिउ मजाले तताएर राखेको छु। मैले यहाँबाट माथिबाट हाल्छु है त, यहीँ माथिबाट। कस्तो मजा हुन्छ नि होइन यो ढिँडोसँग चाहिँ घिउ खानु के मिठो हुन्छ नि होइन साथीहरू। ल म चाहिँ लिन लगाएँ है साथीहरू, किनकि तातो खानुपर्छ। यो फेरि चिसो भयो भने चाहिँ फेरि मिठो हुँदैन। ल आज चाहिँ म चाहिँ ढिँडो खान्छु। मैले भन्ने बिर्सेँ चाहिँ ढिँडोसँग खानको लागि मैले लोकल कुखुरा त भन्न मिल्दैन, नेपालको जस्तो लोकल कुखुरा त हुँदैन। यो चाहिँ हार्ड चिकन हो। यहीँ युकेमा चाहिँ हार्ड चिकन पाइन्छ, अनि त्यही हो, लोकल जस्तै हुन्छ। अनि मैले चाहिँ यहाँ टमाटरको चटनी बनाएको छु। चटनीमा अलिकति त्यो बनाएको माछा, सिद्रा माछा पाउँछ कि, त्यो सिद्रा माछालाई हालेर अलिअलि भुटेर अनि मजाले थिचेर बनाएको हो। अनि साग भइहाल्यो, यो आलु र काउलीको तरकारी। अनि साइडमा चाहिँ मसँग चाहिँ देख्न सक्नुहुन्छ, यहाँ साइडमा चाहिँ तामाको अचार छ। ल साथीहरू मैले लिएँ है त, ढिलो गरिनँ, लिएँ है साथीहरू। ल फर्स्ट बाइट तपाईँहरूलाई। ल लिएँ ल साथीहरू। दामी। अरूले खाएको देख्दाखेरि चाहिँ, ढिँडोहरू खाएको देख्दाखेरि चाहिँ खानु मन लागिरहेको थियो। टाइम मिलेको थिएन खानुलाई। ल आज चाहिँ खानु होला। कताबाट खाम भयो क्या। नचपाइकन खाने भन्छ गएर चप्पल आउँदो रहेछ क्या ढिँडो पनि। अनि साइडमा मसँग सलादहरू पनि छ है साथीहरू। दामी साथीहरू, कस्तो मिठो भन्छ। यो कोदोको पिठो चाहिँ नेपालबाट मम्मीले पठाइदिनु भएको थियो। म त एकदम मनपर्छ ढिँडो चाहिँ। तपाईँहरूलाई चाहिँ मनपर्छ पर्दैन? जाडोमा चाहिँ, युकेमा चाहिँ डेन्जर जाडो छ नि त अहिले। जाडोमा चाहिँ ढिँडो चाहिँ डेन्जर मिठो। हल्दी के साथसाथै लोकल कुखुराको मासुसँग ढिँडो त आमामा डेन्जर जान्छ नि होइन साथी गाउँघरमा। अलिअलि माथिबाट घिउ छर्किदियो। माइ गड दामी भयो। मिस भयो मेरो बुढो चाहिँ आज। बाहिर जानुभयो। दामी। प्याजको त आँखाबाट राख्छु है। साथीहरू चटनी पनि दामी भयो।
अलिकति त्यो सिद्रा माछा हालेर बनाएको। अब बनाएको त सानो सानो माछा चाहिँ हुन्छ नि अचार हानी सिद्रा त भन्छ नि त। खुर्सानी चपाइछु साथीहरू। दामी साथीहरू। अलिकति घिउ हालिदिएको माथिबाट कस्तो मिठो भयो। घिउ पनि हेऱ्यो यस्तो प्योर लोकलको घिउ लोकल हो नि त। दामी भयो। हार्ड चिकनको फेरि हार्ड चिकन है क्या। आई मिन हट के धेरै। कसरी खाएको भन्नु होला साथीहरू। दामी भयो दामी। तामाको अचार डेन्जर पिरो हुन्छ नि तामाको अचार त। दामी। मैले सक्नु राखेको ल साथीहरू। म चाहिँ डेलो चाहिँ भ्याउनु लाग्छ क्या।
भात हाल्नुपर्छ अलिकति। म चाहिँ भात हाल्छु थोरै, जति सक्छु त्यति। देखिहाल्नुभयो मैले त्यत्रो ढेँडो सकेँ। अब यो यस्तरी खानुपर्छ साथीहरू हैन। यसलाई चाहिँ साइडमा राखिदिनु पर्यो साथीहरू। अब चाहिँ यही लोकल कुखुरा लोकल कुखुरा भन्नुहुन्छ जतिखेर नि कस्तो मिस भइरहेछ कि नेपालको लोकल कुखुरा। नेपालको दामी हैन झोल हालेर दामी हुन्छ साथीहरू। त्यही भएर लोकल कुखुराको झोल मिस भइरहेको अवस्था। र साथीहरू अब म चाहिँ हड्डी कति हो क्या हड्डी पनि उसहरूको चाहिँ हड्डी भइरहेको क्या धेरै पानी हाल्नुपर्ने। ल म भात लिएँ ल साथीहरू। काम भयो बहिनीले मासु गरेर डिस्टर्ब भयो। डिस्टर्ब गरेको साथीहरू डिस्टर्ब। तामाको अचार हालेको त खाइन्न जस्तो तामाको अचार त साथीहरू। मजा आयो आज। मैले एक्ज्याक्टली भन्नुपर्दा साथीहरू कुखुराको मासुको छाला मन पर्दैन क्या। त्यसैले तपाईँले भिडियोमा देख्नु होला मैले छालाहरू पन्चाएको देख्नुभयो होला नि त।
तामाको अचार चाहिँ नखानु पर्यो साथीहरू, किनकि अलिकति असर गर्छ। धेरै पिरो भएर क्या असर गर्छ नि त। तामाको अचार चाहिँ नखानु पर्यो साथीहरू। यो भात चाहिँ सक्छु म होइन, यो चाहिँ खानु पर्यो, फाल्नु भएन नि त फेरि। ल साथीहरू, मैले खाइपी गरेर पनि हात धोएर भिडियो इन गर्न आएकै छु। के कस्तो लाग्छ तपाईँहरूलाई हेरेर मन पराइदिनु होला साथीहरू। जानी नजानी भए पनि कहिलेकाहीँ मुकबाङ भिडियोहरू ल्याउने कोसिस गरेको छु साथीहरू। के गर्नु होइन, दुवैजना भएर आउनु मन लाग्छ, बुढाबुढी नै। तर मेरो हस्बेन्ड चाहिँ अलि लजाउनुहुन्छ भिडियोमा आउनको लागि। अनि साथसाथै उसलाई चाहिँ त्यति इन्ट्रेस्ट पनि हुँदैन क्या, छैन भनौँ न। यो टिकटक अनि युट्युबतिर आउनलाई इन्ट्रेस्ट पनि लाग्दैन उसलाई। होपफुली पछि अब लाग्छ कि। त्यही पनि अहिले चाहिँ ऊ पनि बिजी छ कोर्सको यताउता, म पनि बिजी छु साथीहरू। कति लामो समयपछि फेरि आएको छु, देखि त हाल्नुभयो होइन। किनकि एकदमै बिजी छु अहिले चाहिँ म पनि। त्यही पनि माया नमारिदिनु होला साथीहरू। के कस्तो लाग्छ हेरेर मन पराइदिनु होला। अनि लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू। आफ्नो ख्याल गर्नु होला। एकदमै जाडो छ युकेमा। अब नेपालतिर त घाम लाग्न सुरु हुन लागिसक्यो होइन। अनि कति अब यो जाडोले गर्दाखेरि कति रोगहरू पनि आइरहेको छ। त्यसको लागि बस्नु होला, त्योबाट अलिकति टाढा हुनु होला साथीहरू। अनि भन्दै फेरि पनि मेरो भिडियो के कस्तो लाग्यो साथीहरू मन पराइदिनु होला। मन पराएर माया गरिदिनु होला, माया गर्न नबिर्सिनु होला साथीहरू। जानी नजानी बनाएकी छु, के गर्नु होइन। यसो टाइम पास हो क्या अहिले। यसो अब फ्री टाइममा के गर्नु भन्दाखेरि चाहिँ यसो भिडियोहरू बनाएर हालौँ न त भन्ने सोच आएर मुकबाङ भिडियो बनाएकी हुँ। त्यसको लागि ल साथीहरू, आजको लागि म भिडियो इन गर्न चाहन्छु। यति भन्दै फेरि पनि नयाँ मुकबाङ भिडियोमा भेट्ने कोसिस गर्ने बाचा गर्दै आजको लागि बाई बाई साथीहरू। टेक केयर, लभ यु सो मच।